दर्शक बिन यिनी हुन तीन वर्ष नाबालक छोरा र 18 महिने छोरी जसको आफ्नै बाबु यमराज बने आमाको यस्तो अवस्था छ। निर्दयी बाबु जसले आफ्नै तीन वर्ष नाबालक ओस्यानमा सुतिरहेका छोराको बिहानै हत्या गरेर जंगलमा फाले। 18 महिने छोरीलाई यी निर्दयी बाबुले गनाह जंगलमा लगेर एक्लै साडी दिए। रुदा रुदै प्राण गयो। दर्शक बिन सदा चाहिँ आज पनि निकै नै महत्त्वपूर्ण फलो अप रिपोर्टका साथ उपस्थित भएका छौ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो शेयर अनि लाइक गर्नु होला। आउनुहोस् दर्शक बिन आजको प्रसंगतर्फ लागौ। दर्शक बिन कृष्ण भन्दा पहिला भ्युजिएका थिए डम्बर, तर उज्यालो भइसक्दा समेत ओसेनमा सुतिरहेका छोरा चलमलाएको कृष्णले थाहा पाइनन्। उठेर रोई कराई गर्नु पर्ने तीन वर्षीय नाबालक छोरा शान्त देखेपछि कृष्णले घर धन्दा गरिरहेकी थिइन। त्यसपछि छोरा खोज्न ओस्यानमा पुगेकी कृष्ण छोरा देखिन। उनको मनमा शिशु पस्यो, हात खुट्टा लुला भए। अत्या लिएर घर आपसमा सबैतिर छोरा खोजिन। परिवारका अरू सदस्यलाई बोलाइन, सियाइन, छोरा भेटिएन। छोरासँगै बाउ डम्बर बहादुर पनि भेटिएन। बाउ छोरा सँगै छन् भन्ने त थाहा भयो, तर एका बिहानै कहाँ गए? कृष्णको मनले भने शान्त बस्न दिएन। छिमेकी हुँदै गाउँ घर हल्ला फैलियो, तर बाउ छोरा भेटिएन। साउन 16 गते बिहान छोरालाई घरबाट उठाएर बेपत्ता भएका डम्बर बहादुर बोरा सम्पर्कमा नआएपछि परिवारले प्रहरीलाई गुहार्यो। छोरालाई लिएर बोहरा सम्पर्क विहीन भएको भन्दै आफन्तले खोजी गरी पाऊ भनी इलाका प्रहरी कार्यालय बासगढी बर्दियामा निवेदन हालेका थिए। निवेदन दर्ता गरेको एक साता पछि प्रहरीले डम्बर बहादुरलाई कोहरपुरबाट सोमबार पक्राउ गर्न सफलता भयो, तर नाबालिगको ज्यान जोगाउन सकेन। किनकि पक्राउ पर्दासम्म डम्बर बहादुरले छोराको हत्या गरिसकेका थिए। इलाका प्रहरी कार्यालय बर्दियाका प्रहरी नायक उपरीक्षक सूर्य प्रकाश सुवेदी बोहरा साउन 16 गते छोरा लिएर घरबाट फरार भएका थिए। परिवारले नाबालक सहित बोहरा हराएको उजुरी दिएपछि प्रहरीले खोजी गरेको थियो। सुवेदीले जानकारी दिए, खोज तलासका क्रममा बोहरालाई सोमबार बिहान 9 बजे बाँकीको कोहलपुरबाट पक्राउ गरेको हो। बोहरा एक्लै पक्राउ परेपछि प्रहरीले छोराबारे सोधपुछ गरेको थियो। पक्राउ परेका बोहराले आफै हत्या गरेको बताएका थिए। प्रहरीले शव देखाउन भनेपछि बोहराले बताएकै स्थानमा बालकको शव भेटिएको डिएसपी सुवेदीले जानकारी दिए। बालकको शव बोहराले बताएको लोकेसन बासगढी नगरपालिका बार बर्दिया नगरपालिकाको सिमानामा पर्ने ग्याङ नदीको पश्चिम क्षेत्रमा पर्ने जनकल्याण मध्यवर्ती सामुदायिक वनमा भेटिएको प्रहरीले जनाएको छ। प्रहरीको साथमा बासगढी नगरपालिका नौका वडा अध्यक्ष चन्द्र बहादुर साई, स्थानीय युवा नेता रेशम अधिकारी लगायतको टोली शव खोजतलास गर्न पुगेको थियो। डम्बर बहादुरले भनेको ठाउँमा खोज्दै जाँदा बासगढी नगरपालिका र बार बर्दिया नगरपालिकाको सिमानामा एउटा जङ्गल छ, त्यही शव भेटिएको थियो। वडा अध्यक्ष साईले बताए, दुई पालिकाको सिमानामा ग्याङ नदी छ, त्यसको पश्चिम क्षेत्रमा पर्ने जलकल्याण मध्यवर्ती सामुदायिक वनमा सेत विच्छेद अवस्थामा शव भेटिएको हो। शव हेर्दा 5-7 दिन पहिला नै हत्या गरेर फालेको जस्तो देखिन्थ्यो। बालकको छातीमा सिरिएको घाउ स्पष्ट देखिन्थ्यो। स्थानीय युवा नेता रेशम अधिकारीले भने, डम्बर बहादुर बोहरा र कृष्ण चन्द्रको दाम्पत्य बैतडी स्थानीय घर भई हाल बासगढी नगरपालिका वडा नम्बर 5 मा रहेको माइतीमा डेरा गर्दै बस्दै आएको थियो। यो दाम्पत्यको केही वर्ष अघि 18 महिने छोरी पनि घरबाटै बेपत्ता भएको पाइएको छ। त्यो शिशुको हालसम्म पत्ता लाग्न नसकेको कृष्ण चन्द्रका भाइ सदर चन्द्रले जानकारी दिए। पहिला छोरी हराएर हालसम्म नभेटिनु, अहिले छोरी सहित फरार भएर हत्या गरेको स्वीकार गरेपछि बोहरा थप अनुसन्धानमा तानिएका छन्। वडा अध्यक्षले भने, तर घटनाबारे अनुसन्धान भइरहेको भन्दै प्रहरीले थप रहस्य खुलाउन चाहेको छैन। स्रोतले भने, केही वर्ष पहिला हराएको 18 महिने छोरी सोही महिलासँग हुन सक्ने अनुमानका आधारमा पक्राउ गरेको बताएको छ। दर्शक बिन आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।